नमस्ते सबैजनालाई। आज चाहिँ ह्यालो अल्किनको लेक्चर नम्बर 4 र आज हामी रहेको केमिकल प्रोपर्टीहरू चाहिँ हेर्न जाँदैछौँ। ठिक छ, हिजो चाहिँ हामीले मेनली न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू हेऱ्यो ह्यालो अल्किनको। आज चाहिँ हामी इलिमिनेसन रियाक्सन अनि केही अरू रियाक्सनहरू चाहिँ हेर्न जाँदैछौँ। सो इलिमिनेसन रियाक्सन भनेको कस्तो रियाक्सन हो त एक्ज्याक्टली भन्नुपर्दा, जस्तै इलिमिनेसन भनेको कस्तो हो भने अब यो चाहिँ हाम्रो ह्यालो अल्किन भयो। ठिक छ, ह्यालो अल्किनबाट ह्यालोजनलाई हटाएर अरू कुनै कम्पाउन्ड बनाउने है। फेरि ह्यालो अल्किनबाट ह्यालोजन निकालेर अरू कुनै ग्रुप यहाँ आएर टाँसिन्छ भने त्यसलाई हामीले सब्स्टिट्युसन रियाक्सन भनिन्छ गरे। यसमा चाहिँ यो इलिमिनेसनमा चाहिँ अरू कुनै ग्रुप आएर टाँसिन्न, यो बोन्ड नै हटेर अनि यतापट्टि अरू मल्टिपल बोन्ड अथवा अरू कुनै नयाँ कम्पाउन्ड बन्छ भने त्यसलाई हामीले के भनिन्छ त इलिमिनेसन रियाक्सन भनिन्छ। ठिक छ, ल अब यसको त्यति डेफिनेसनहरू जान्न पर्नु परेन है। सो मिनिङ बुझ्दा हुन्छ। अब सुरुको एउटा इलिमिनेसन रियाक्सन चाहिँ के छ त भन्दाखेरि ह्यालो अल्केनको रियाक्सन विथ अल्कोहलिक पोटासियम हाइड्रोक्साइड। ठिक छ, अब पोटासियम हाइड्रोक्साइड अल्कोहलिक पोटासियम हाइड्रोक्साइडसँग ह्यालो अल्केनको रियाक्सन बनाउने भने के हुन्छ त त्यसलाई हेरौँ है त। सो सुरुमा एउटा ह्यालो अल्केन लिउँ। ठिक छ, CH3 CH2 Cl लिन्छु म। सो यसलाई चाहिँ के गर्ने त भन्दाखेरि अल्कोहलिक पोटासियम हाइड्रोक्साइडसँग रियाक्सन बनाइदिने। अब यो रियाक्सन गर्दाखेरि के हुन्छ भने यो पोटासियम हाइड्रोक्साइड जुन छ नि यो चाहिँ आफू रियाक्सनमा भाग लिँदैन, तर यसमा चाहिँ अलिअलि चेन्जेसहरू ल्याइदिन्छ। अब कस्तो चेन्जेस ल्याउँछ त भन्दा जस्तै कि एउटा कार्बनबाट चाहिँ के गर्छ त भन्दाखेरि जुन कार्बन क्लोरिन अथवा चाहिँ नि कुनै ह्यालोजनसँग बोन्डेड छ त्यसबाट चाहिँ क्लोरिन हटाइदिन्छ, यसबाट चाहिँ क्लोरिन हट्ने भयो। र अर्को एउटा कार्बन त्यसैको आडाको एउटा कार्बन जहाँ चाहिँ क्लोरिन बोन्डेड छैन, जस्तै कि यहाँ क्लोरिन बोन्डेड छैन नि त, यहाँबाट चाहिँ एउटा हाइड्रोजन निकालिदिन्छ। ठिक छ, सो यो हाइड्रोजन र यो क्लोरिन मिलेर HCl बनाउँछ। यहाँ के रहन्छ त, यहाँ CH2 रहन्छ, यहाँ पनि त CH2 रहन्छ हो। अब यहाँ बिचमा चाहिँ के आउँछ त डबल बोन्ड आउँछ। सिङ्गल बोन्ड पहिल्यै थियो, एउटा बोन्ड चाहिँ यो यताको हटेर र यहाँको एउटा हाइड्रोजन हटेर अर्को बोन्ड चाहिँ यहाँ फर्म हुन्छ। द्याट्स वाइ यो चाहिँ डबल बोन्ड आउँदो रहेछ र के आउँदो रहेछ त अल्किन चाहिँ निक्लिने रहेछ है। सो यो कुन अल्किन हो त, यो इथिन हो, इथिन। ठिक छ, ल जस्तै अझै अर्को पनि रियाक्सन हेरौँ। CH3 CH2 CH2 Br हेरौँ है त। अल्कोहलिक KOH मा यसलाई राखिदिने भने के हुन्छ त ब्रोमिन हट्छ र चाहिँ नि हाम्रो योसँग यसको आडको जुन कार्बन छ त्यसबाट चाहिँ के हट्छ त एउटा हाइड्रोजन हट्छ। सो यसबाट एउटा हाइड्रोजन हट्ने भयो नि त CH3, यसबाट एउटा हाइड्रोजन हटेर CH भयो, यहाँबाट चाहिँ ब्रोमिन हटेर CH2 मात्र रह्यो र यहाँ बिचमा के आउने भयो त डबल बोन्ड आउने भयो। ठिक छ, अनि यहाँ चाहिँ हाम्रो के निक्लिनु भयो त HBr निक्लिनु भयो। यहाँको एउटा हाइड्रोजन र यो ब्रोमिन चाहिँ रियाक्सन गरेर के बनाउँछ त हाइड्रोजन ब्रोमाइड बनाउँछ। ठिक छ, ल सो यो चाहिँ हाम्रो के हो त मिथेन इथिन प्रोपिन हो, प्रोपिन। ल अब अझसम्म त प्रब्लम भएको छैन, हामीलाई सिम्पली रियाक्सनहरू लेखिन्छ। तर अब एउटा प्रब्लम आयो कि कस्तो प्रब्लम भन्दा जस्तै कि एउटा कम्पाउन्ड लिउँ त कस्तो खाले कम्पाउन्ड लिउँ त भन्दाखेरि CH3 CH3 अझै एउटा हाइड्रोजन हट्ने भयो नि त यहाँ त होइन, CH2 CH3 Br। ल यस्तो खाले एउटा कम्पाउन्ड छ अरे अथवा ह्यालो अल्केन छ अरे। यो भने त ह्यालो अल्केन त हो होइन, अल्केनमा एउटा ह्यालोजन अट्याच भएको। सो यसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि अल्कोहलिक पोटासियम हाइड्रोक्साइडको प्रेजेन्समा यसलाई रियाक्सन बनाउने। अब रियाक्सन गराउँदाखेरि खासमा के हुने हो त एउटा चाहिँ ब्रोमिन त हट्ने हो योबाट, अनि अर्को डबल बोन्ड हुने हो होइन। डबल बोन्ड चाहिँ यसैको आडाको कार्बनबाट हुने। अब कुन चाहिँ कार्बनबाट हाइड्रोजन हटाउनु त नि, यसबाट पनि हट्न सक्छ यसबाट पनि हट्न सक्छ, यसको आडमा त दुईवटा कार्बन छ होइन। सो कुन चाहिँ कार्बनबाट चाहिँ हामीले हटाउने त त्यो कुरा हेर्न पर्यो क्या। यहाँ डबल बोन्ड बनाइयो भने पनि त्यो फरक नै कम्पाउन्ड हुने भयो अरे है, यहाँ डबल बोन्ड भयो भने पनि योभन्दा फरक कम्पाउन्ड हुने भयो। सो यस्तो सिचुएसन आयो। अब यस्तो सिचुएसनलाई ओभरकम गर्नको लागि एउटा रुल छ क्या, त्यसलाई चाहिँ हामीले के भन्छ भने सेट जेफ्ट रुल भन्छ।
तपाईँले यदि 11 को अर्गानिक राम्ररी पढ्नुभएको छ भने तपाईँलाई थाहा होला यो 11 मा पनि छ। यो त 11 मा पढ्नुभएको छैन भने म मजाले बुझाइदिन्छु, ठिक छ? सो यो रुलले के भन्छ भने इफ देयर इज मोर देन ओन साइट फर मल्टिपल बोन्ड then the bond goes with highly substituted carbon atom भन्छ क्या। यसको मतलब चाहिँ के हो त? यसको मतलब के हो भने जब चाहिँ यहाँ एकवटा भन्दा बढी, अब दुईटा तिनटा जति पनि हुन सक्छ है। सो एउटा भन्दा बढी चाहिँ साइट यदि देखियो भने डबल बोन्डको लागि, जस्तै कि एउटा यहाँ देखिन्छ एउटा यहाँ देखिन्छ। सो यसरी एउटा भन्दा बढी चाहिँ साइट देखियो भने त्यति बेला कुन चाहिँ कार्बनसँग डबल बोन्ड बनाउने त भन्दाखेरि जुन कार्बन हाइली सब्स्टिट्युटेड छ। अब हाइली सब्स्टिट्युटेडको मिनिङ चाहिँ के हो त भन्दाखेरि एकदमै बढी कार्बनसँग बोन्डेड छ। जस्तै कि यो कार्बनलाई हेरौँ त यो कार्बन यता पनि बोन्ड छ, यता पनि बोन्ड छ, यता पनि बोन्ड छ, 3वटा बोन्ड छ हो। यो कार्बनको त एउटा कार्बनसँग मात्र बोन्ड छ भनेपछि हाइली सब्स्टिट्युटेड कुन हुने भयो त? यो वाला कार्बन हुने भयो। सो यो वाला कार्बनसँग चाहिँ डबल बोन्ड आउने भयो र यहाँ डबल बोन्ड आउनको लागि यो हाइड्रोजन त हट्न पर्यो है। सो सुरुमा त हाम्रो HBr बन्ने भयो र मेन प्रोडक्ट चाहिँ के हुन्छ त CH3। अब यहाँ चाहिँ हाम्रो एउटा हाइड्रोजन हटेर C मात्र रह्यो, माथि चाहिँ हाम्रो CH3 छँदैछ र यहाँ चाहिँ हाम्रो CH मात्र भयो, ब्रोमिन हट्यो र एउटा चाहिँ हाम्रो CH3 छ। यसलाई अझ सानो बनाएर लेखौँ है त। सो CH3 C भयो, CH3 भयो, यहाँ चाहिँ डबल बोन्ड आउने भयो र माथि हाम्रो के छ त CH3 छँदैछ, ठिक छ। सो यसरी चाहिँ हाम्रो के हुने रहेछ त मल्टिपल बोन्डहरू हाइली सब्स्टिट्युटेड कार्बनमा गएर बस्दो रहेछ, ठिक छ। यसलाई चाहिँ सेट-जेफ रुल भन्छ है त, यसलाई याद राख्नु होला। ल अब चाहिँ हामी अर्को एउटा रियाक्सन हेरौँ है त, इलिमिनेसन रियाक्सन। हाम्रो सेकेन्ड नम्बरको रियाक्सन छ वुड्स रियाक्सन। अब यो वुड्स रियाक्सनको नाम पहिला नि त कतिपयले सुन्नुभयो होला है। 11 मा एकदमै इम्पोर्टेन्ट एउटा रियाक्सन हो यो। यो चाहिँ नर्मल्ली हामीले अल्केनको प्रिपेरेसनमा पढिन्थ्यो, अहिले चाहिँ हामीले यो हेलो अल्केनको प्रोपर्टीमा पढिन्छ, ठिक छ। अब यो रियाक्सन खासमा के हो त भन्दाखेरि एउटा के अरे यो रियाक्सनमा चाहिँ के हुन्छ त भन्दा मेनली दुईवटा हेलो अल्केन युज हुन्छ, ठिक छ। सो एउटा हेलो अल्केनलाई मैले यहाँ बनाउँछु RX, अर्को हेलो अल्केनलाई मैले यहाँ बनाउँछु XR, ठिक छ। यो मैले रियाक्सन बुझाउनको लागि गरिरहेको छु र यहाँ चाहिँ के हुन्छ भने सोडियमसँग यसलाई रियाक्सन गराइन्छ, दुईवटा सोडियमसँग रियाक्सन गराइन्छ र यो रियाक्सन जहिले पनि केसको प्रेजेन्समा हुन्छ त भन्दाखेरि ड्राई इथरको प्रेजेन्समा, हिट पनि हुनुपर्छ, ठिक छ। सो ड्राई इथरको प्रेजेन्समा हिट गरेर चाहिँ यो रियाक्सन कन्डक्ट गरिन्छ। यो रियाक्सनमा दुईटा चाहिँ हाम्रो हेलो अल्केन र दुईटा सोडियम युज हुन्छ। अब के चाहिँ हुन्छ त भन्दाखेरि यो जुन दुईवटा सोडियम छ नि, यो दुईवटा सोडियमले एउटा चाहिँ के लगिदिन्छ त हेलोजन लगिदिन्छ यहाँ त, ठिक छ। सो एउटा हेलोजन लगेर के हुने भयो त दुईवटा NaX भन्ने भयो नि त है, ठिक छ। अनि के रह्यो त भन्दाखेरि यहाँबाट एउटा R रह्यो, यहाँबाट एउटा R रह्यो, ठिक छ। योसँग पनि एउटा बोन्ड खाली छ, योसँग पनि एउटा बोन्ड खाली छ। सो यो दुईटा एक आपसमा बोन्ड बनाएर के भन्ने भयो त RR भन्ने भयो, ठिक छ। सो यो रियाक्सनलाई ओभरअलमा लेख्दाखेरि के हुन्छ त भन्दाखेरि 2RX + 2Na इन प्रेजेन्स अफ ड्राई इथर एन्ड हिट गिभ्स RR + 2NaX हुन्छ। अब यो झ्याप्प हेर्दा बुझिएन होला, म बुझाइदिन्छु है त। जस्तै कि R को ठाउँमा लियौँ हामी CH3 CH2 लियौँ है त, र X को ठाउँमा ब्रोमिन लियौँ, ठिक छ। यहाँ दुईवटा सोडियमको प्रेजेन्समा यसलाई रियाक्सन गराउनु पर्ने छ र यो त अब हामीलाई दुईवटा चाहिन्छ। सो एउटा चाहिँ म यता लेखिदिन्छु है त बुझाउनको लागि, Br CH2 CH3 छ। मैले यता उल्टोपट्टिबाट लेख्दै केही पनि हुन्न नि त होइन। सो यसलाई चाहिँ हामीले यही हो ड्राई इथरको प्रेजेन्समा हिट गरेर चाहिँ रियाक्सन गराएको छौँ। यसरी गराउँदाखेरि के हुन्छ त यो ब्रोमिन ब्रोमिन र यो त हाम्रो रियाक्सन भइ नै हाल्छ। यो भनेको साइड प्रोडक्ट हो, यसलाई त्यति हेर्नु परेन। मेनली हाम्रो के हुन्छ त भन्दाखेरि CH3 यताको CH2 र यताको CH2 र CH3 चाहिँ बोन्ड हुन्छ एक आपसमा, ठिक छ। सो यो RR भनेको यही नै हो,
एउटा आर भनेको चाहिँ यो भयो, एउटा आर चाहिँ यो भयो है। सो यो दुईटा के हुन्छ त एक आपसमा बोन्ड हुन्छ। यो चाहिँ हाम्रो के हो त अल्केन हो। यो पनि के भयो अल्केन भयो, अल्केन ठिक छ। यसको नाम चाहिँ के हुन्छ त एउटा दुईटा तिनटा चारवटा छ भनेपछि मिथेन इथेन प्रोपेन ब्युटेन हुने भयो ठिक छ, ब्युटेन। अनि त्यहाँपछि हाम्रो के निक्लिने भयो त अर्को सोडियम ब्रोमाइड त निक्लिने नै भयो दुईटा ठिक छ। ल अब जस्तै कि अझै एउटा पनि हेरौँ है त, यसैको इक्जाम्पल हो। ल अझै एउटा इक्जाम्पल हेरौँ है त, CH3 CH3 Br छ, दुईवटा छ यो है। म एकैचोटि लेख्दै यसरी लेख्दै क्या म ठिक छ। अनि यहाँ दुईवटा सोडियम छ, यसलाई यही ड्राई इथरको प्रेजेन्समा हिट गरिरहेको छ है। ल अब के हुन्छ त भन्दाखेरि त्यही हो हाम्रो चाहिँ यो ब्रोमिन र सोडियम चाहिँ मिस हुन्छ। सो सुरुमा यहाँ Br लेखिदिइहालौँ। त्यसपछिको कम्पाउन्ड चाहिँ के भन्ने भयो त भन्दाखेरि हाम्रो के हुन्छ त CH3 CH छँदैछ यतापट्टि भने त ठ्याक्कै त्यही हुन्छ होइन। एउटा CH रहेको हुन्छ र एउटा CH3 रहेको हुन्छ र यसको मुनतिर के हुन्छ त CH3 CH3 हुन्छ। यसरी पनि यसलाई देखाउन सकिन्छ, अथवा यसलाई देखाउने अरू पनि डिफ्रेन्ट तरिकाहरू छ ठिक छ। यसलाई चाहिँ अब अर्को कसरी पनि देखाउन मिल्छ त यो जुन CH3 छ यसलाई चाहिँ माथितिर फाल्देर पनि देखाउन मिल्छ, एउटै हो क्या कुरो है ठिक छ। यसलाई चाहिँ हामीले माथितिर फाल्देर पनि देखाउन सकिन्छ है। सो यस्तो खालको कम्पाउन्ड चाहिँ बन्निरहेछ। यसलाई चाहिँ हामीले के भनिन्छ त उर्ज रियाक्सन भनिन्छ है त ठिक छ। यो पनि एकदमै इम्पोर्टेन्ट रियाक्सन हो। अब चाहिँ हामी हेरौँ रिडक्सन अफ ह्यालो अल्केन। यो जुन ह्यालो अल्केन छ यसलाई चाहिँ रिड्युस गर्ने भने के हुन्छ त, अब रिडक्सनको मिनिङ मैले हिजो पनि बुझाएको थिएँ। के हुन्छ त रिडक्सन भनेको भन्दाखेरि एडिसन अफ हाइड्रोजन भनेर बुझिन्छ नर्मली यो रियाक्सनहरूमा बुझ्दाखेरि है। एडिसन अफ हाइड्रोजन अथवा गेन अफ इलेक्ट्रोन भनेर बुझिन्छ। सो हाइड्रोजनको एड गर्ने के केसमा त ह्यालो अल्केनमा। सो हेडिङ रिडक्सन अफ ह्यालो अल्केन। सो ह्यालो अल्केन भनेको हाम्रो आरएक्स भइहाल्यो है। यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ त रिडक्सन गर्नुपर्ने छ हो। सो रिडक्सन चाहिँ हामीले डिफ्रेन्ट मेथडबाट गर्न सकिन्छ। एउटा त मैले हिजो कि अस्ति पनि सिकाएको थिएँ, निकलको प्रेजेन्समा चाहिँ हाइड्रोजन र निकलको प्रेजेन्समा हिट गर्ने भने रिडक्सन हुन्छ ठिक छ। एउटा यो तरिका भयो। अर्को तरिका के हुन्छ त भन्दाखेरि हामीले टिन, यसलाई चाहिँ टिन भन्छ है त, एसएन भनेको टिन भयो र HClलाई चाहिँ मिक्स हान्ने भने के हुन्छ त भन्दाखेरि यहाँबाट एउटा न्यासेन्ट हाइड्रोजन पनि निक्लिन्छ। अब यो न्यासेन्ट हाइड्रोजन यसमा एड हुन्छ र यसरी एड भयो भने पनि के हुने भयो त यो रिड्युस हुने भयो। अर्को तरिका पनि हुन्छ है त, अर्को एउटा तरिका चाहिँ के हुन्छ भने हामीले जिङ्क र H2O लाई चाहिँ राख्यो भने पनि यो चाहिँ रिड्युस हुनसक्छ। यसबाट पनि एउटा न्यासेन्ट हाइड्रोजन लिबरेट हुन्छ ठिक छ। सो यो रिडक्सनमा चाहिँ एक्ज्याक्टली के चाहिँ हुन्छ त भन्दा यो एक्स हुन्छ यहाँको एउटा हाइड्रोजनले लगिदिन्छ र यसमा जहिले पनि के भन्छ त HX त बन्छ नै ठिक छ। यहाँ पनि HX भन्ने भयो है, र दुईवटा चाहिन्छ है त न्यासेन्ट हाइड्रोजन ठिक छ। अब यहाँको एउटा जुन एच रहेको छ यो चाहिँ गएर आरसँग बस्दिन्छ र यसले के बनाउँछ त आरएच बनाउँछ। यसलाई के भन्छ अल्केन भन्छ नि त होइन। सो अल्केन बनाउने रहेछ ठिक छ। यहाँ पनि आरएच बन्छ र यहाँ पनि आरएच नै भन्ने भयो, किनभने यो सबै रिडक्सन त हो होइन। रिडक्सन यहाँ चाहिँ डिफ्रेन्ट मेथडले गरेको हो क्या। कहिलेकाहीँ हाइड्रोजनको प्रेजेन्समा निकललाई तताएर पनि गरिन्छ, टिन र चाहिँ HCl राखेर पनि गरिन्छ, अथवा जिङ्क र H2O राखेर पनि गरिन्छ। अब इक्जाममा चाहिँ एउटा कुनै यसरी देखाइदियो भने तपाईँले बुझ्नु होला कि यो रिडक्सन हो भनेर ठिक छ। जस्तै यसको एउटा इक्जाम्पल हेरौँ त CH3 CH2I छ। ल आयोडिन राख्दै मैले। अब H2 को प्रेजेन्समा निकललाई हिट गरियो, रिडक्सनै हो यो भनेको। सो यसमा चाहिँ एक्ज्याक्टली के हुन्छ त भन्दाखेरि यो आईलाई चाहिँ एउटा एचले रिप्लेस गरिदिन्छ। सो के भन्ने भयो त CH3 भन्ने भयो। यो के हो त भन्दाखेरि यो अल्केन हो एक किसिमको, यसलाई इथेन भन्छ है त, दुईटा कार्बन छ। सो द्याट्स वाइ इट इज इथेन। अनि त्यहाँपछि यहाँको एउटा हाइड्रोजन गएर आयोडिनसँग रियाक्सन गरेर HI बनाउँछ। यसलाई चाहिँ हाइड्रोजन आयोडाइड भन्छ, हाइड्रोजन आयोडाइड ठिक छ। ल यसरी चाहिँ हाम्रो रिडक्सन अफ ह्यालो अल्केन चाहिँ हुन्छ है। अब अझ अर्को एउटा लास्ट रियाक्सन छ है। अनि त्यहाँपछि हाम्रो यो ह्यालो अल्केनको यो केमिकल प्रोपर्टिज अफ ह्यालो अल्केन चाहिँ सकिन्छ। अब लास्ट रियाक्सन पनि हेरिदिइहालौँ है त्यही बेला।
अब लास्ट रियाक्सन चाहिँ हाम्रो के छ त भन्दाखेरि रियाक्सन विथ म्याग्नेसियम, म्याग्नेसियमसँगको रियाक्सन। यसलाई कहिलेकाहीँ ग्रिग्नार्ड रियाक्सन पनि भन्छ क्या, ग्रिग्नार्ड रियाक्सन। सो के हो त यो खासमा ग्रिग्नार्ड रियाक्सन भनेको, त्यसलाई चाहिँ बुझौँ है त। सो म्याग्नेसियम भनेको हाम्रो एमजी भइहाल्यो, ठिक छ। यो म्याग्नेसियमलाई जब हामीले केसँग राखिन्छ त भन्दाखेरि ह्यालो अल्केनसँग राखिन्छ र चाहिँ यहाँ हामीले इथर युज गरिन्छ, ठिक छ। इथरलाई चाहिँ क्याटालिस्टको रूपमा युज गरिन्छ। त्यति बेला के हुन्छ त भन्दाखेरि यो जुन बिचको बोन्ड छ यो बोन्ड चाहिँ टुक्रिन्छ, यो बोन्डको ठाउँमा चाहिँ म्याग्नेसियम आएर बस्दिन्छ र यस्तो खाले एउटा कम्पाउन्ड बन्छ जसलाई चाहिँ हामीले के भनिन्छ त अल्काइल म्याग्नेसियम हेलाइड भन्छ। के भन्छ यसलाई अल्काइल म्याग्नेसियम हेलाइड भन्छ र यसको एउटा कमन नेम छ जसलाई चाहिँ हामीले के भनिन्छ ग्रिग्नार्ड रिएजेन्ट भनिन्छ। के भन्छ यसलाई ग्रिग्नार्ड रिएजेन्ट भनिन्छ। यो चाहिँ अति नै महत्त्वपूर्ण कम्पाउन्ड हो है, एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टाइपको रिएजेन्ट हो, किनभने यो धेरै हाम्रो प्रिपेरेसनमा चाहिँ एकदमै युज भएको हुन्छ कि है। तपाईँले यो 11मा पनि पढ्नुभयो होला, यो त्यति बेला पनि युज भएको थियो है प्रिपेरेसनमा, ठिक छ। सो यो प्रिपेरेसनहरूमा चाहिँ अति नै महत्त्वपूर्ण एउटा कम्पाउन्ड हो, ठिक छ। यसलाई के भन्छ त अल्काइल म्याग्नेसियम हेलाइड भन्छ। जस्तै यसको एउटा इक्जाम्पल हेरौँ त, म्याग्नेसियमलाई हामीले चाहिँ नि CH3 CH2 अनि Brसँग चाहिँ इथरको प्रेजेन्समा रियाक्सन बनाइदिउँ, त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि यो बोन्ड चाहिँ टुक्रिन्छ, ठिक छ। यो बोन्ड टुक्रेर बिचमा आएर के बस्दिन्छ त म्याग्नेसियम बस्दिन्छ। सो यसमा के भन्ने भयो त CH3 CH2 म्याग्नेसियम र ब्रोमिन चाहिँ हुने भयो। सो यसको नाम चाहिँ के भयो त अल्काइलको ठाउँमा अब हामीले के लेख्नु पर्यो त दुईवटा कार्बन छ, द्याट्स वाइ इट इज इथाइल अनि म्याग्नेसियम अनि ब्रोमाइड। यो पनि एउटा के हो त ग्रिग्नार्ड रिएजेन्ट नै हो, ठिक छ। ल अब यो चाहिँ म्याग्नेसियमसँगको रियाक्सन र हामीले आज पढ्नुपर्ने अन्तिम रियाक्सन हो है। सो अब चाहिँ हाम्रो के छ त भन्दाखेरि अझै पनि यो च्याप्टर भ्याइएको छैन अभियसली, किनभने यो च्याप्टर एकदमै लामो छ र यसपछि एउटा ह्यालो एरिन भन्ने पनि आउँछ है, जुन चाहिँ ठ्याक्कै एउटै च्याप्टर हो। यो ह्यालो अल्किन र ह्यालो एरिन भन्ने मैले छुट्टै छुट्टै गरेर पढाएको मात्र हो है। त्यो ह्यालो एरिन पनि अब बिस्तारै आउँछ। अब चाहिँ हामीले के पढ्छौँ त भन्दा क्लोरोफर्म पढ्छौँ है त। अब नेक्स्ट लेक्चरमा चाहिँ म क्लोरोफर्मको बारेमा हाल्न जाँदैछु, ठिक छ। ल आजको लागि यति नै, ल हस् त, धन्यवाद।